दर्शक ग्रीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण गर्न अझै केही रकम चाहिन्छ भनेर धुर्मुस सुन्तली फाउन्डेसनबाट धुर्मुस सुन्तलीहरू मेची महाकाली अभियानतर्फ निस्किसके पछाडि विभिन्न विवादहरू सिर्जना भइरहेका छन्। कतिपयले यतिखेर त्यो जुन जग्गामा क्रिकेट रङ्गशाला बनिरहेको छ त्यो चाहिँ कृषि विश्वविद्यालयको जग्गा हो, त्यसमा गलत ठाउँमा रङ्गशाला बन्दैछ भन्ने तर्कहरू पनि राखिरहेका छन् र यसै विषयमा केन्द्रित रहेर आज तपाईँहरूमा जोड्ने छु र हामीसँग कुराकानी गर्नको लागि देश देश हुनुपर्छ भन्दै आफ्ना आवाजहरू बुलन्द गरिरहनु भएका केपी शर्माजी हामीसँग हुनुहुन्छ। केपीजी, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृ। रङ्गशालाको विषयका विवादका विषयहरूलाई तपाईँले कसरी हेर्नु भएको छ, अलिकति प्रष्ट पारिदिनुहोस्। देशको विकास र समृद्धिको पक्षमा देशमा चाहिँ अन्तर्राष्ट्रिय रङ्गशालाहरू बन्नु, बहुआयामिक चाहिँ योजनाहरू लागु हुनु, बाटाघाटाहरू बन्नु, विभिन्न खालका चाहिँ के भन्दाखेरि बहुराष्ट्रिय योजनाहरू देशमा चाहिँ स्थापित हुनु, युवा स्वरोजगार हुनु, देशका चाहिँ जनताले आफ्नो भविष्य र भाग्य निर्माण गर्ने थलो आफ्नो देशमा हुनु, यो के भन्दा राम्रो पक्ष हो। यो रह्यो के भन्दाखेरि अहिले आएर चाहिँ जब धुर्मुस सुन्तली जुन फाउन्डेसनबाट उहाँहरूले चाहिँ विगतमा गरेका कामहरू अत्यन्त प्रशंसनीय छन्, एउटा के भन्दा प्रेरणा योग्यहरू पनि योग्य पनि छन्। जस्तै मतलब मुसहर बस्तीका कुराहरू भए, भुइँचालो जाँदाका कुराहरू भए र बाढी पीडितमा उहाँले सहयोग गरेका कुराहरू भए, उहाँ चाहिँ के भन्दा नेपाली समाजमा धन्यवादको पात्र पनि हुनुहुन्छ। र अहिले आएर के भयो भन्दाखेरि यो चाहिँ चितवन मा जुन एउटा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको चाहिँ एउटा सुरुवात भयो। यो सुरुवात के भन्दाखेरि एउटा चाहिँ नि ठुलो एउटा बजेटको चाहिँ नि यसमा के भन्दाखेरि आवश्यकता पऱ्यो। जसरी के भन्दा उहाँहरूले चाहिँ यसलाई अब सहज तरिकाले एउटा मुसहर बस्ती जस्ता बस्तीहरू बनाए जस्तो तरिकाले बन्छ भन्ने हिसाबमा उहाँहरू बढ्नुभयो, नजरअन्दाज भयो। र तपाईँको 3 अर्ब भन्नुको मतलब तपाईँको 100 करोडको 1 अर्ब हुन्छ भने 3 अर्ब चाहिँ बजेट लाग्ने चाहिँ ठाउँमा अहिले आएर के त भन्दाखेरि अब त्यो अन्तर्राष्ट्रिय गौतम बुद्ध जुन क्रिकेट रङ्गशाला छ त्यो चाहिँ के भन्दा यो देशको लागि एउटा चाहिँ राम्रो समृद्धिको पक्ष पनि हो, यसलाई हामीले चाहिँ नकार्न मिल्दैन। तथापि यसमा अहिले चाहिँ कालान्तरमा अहिले एउटा मध्यपाटमा आएर चाहिँ के कुराहरू चाहिँ आए भन्दा सामाजिक सञ्जालमा अथवा चाहिँ विभिन्न चाहिँ नि मानिसहरूबाट यसमा एउटा विवादास्पद परिस्थिति जन्म्यो र त्यो जन्मदाखेरि अब बिचमा पनि त्यहाँ के भन्दा केही समय पहिला त्यहाँ चाहिँ नि भनौँ तोडफोड भएका हुन्, त्यसलाई पनि डोजरै चलेको अवस्था थियो। यो चाहिँ असन्तुष्टि त्यो बेलादेखि नै आएको अवस्था हो। तर त्यसलाई के भन्दा सुरुमै समाधान किन गरिएन? प्राविधिक कुराहरू र अथवा कानुनी कुराहरू मूल्य मान्यताका कुराहरूलाई जब त्यो डोजर चल्दाको अवस्थामा त्यसलाई किन भन्दाखेरि के कारणले चल्यो, यसमा हुनुपर्ने के थियो, गर्नुपर्ने के थियो, यो किन यस्तो भयो, किन भन्दा केही जनताहरू अब चाहिँ रुष्ट छन् भन्ने कुराहरूलाई त्यही समयमा नै के भन्दा समायोजन व्यवस्थापनका बाटा र पाटाहरू निकालेको भए यो अवस्था आउनु थिएन। तथापि के भन्दा ठिक छ, देशमा एउटा रङ्गशाला बन्यो अन्तर्राष्ट्रिय रूपमा, रङ्गशाला भन्ने हो नि त अब 90 लाख युवाहरू चाहिँ तपाईँ विदेशमा गएर रगत र पसिना बगाएको अवस्था छ, त्यो रङ्गशालामा कुन युवा गएर पदक क्रिकेट खेल्ने हो, यो त दुर्भाग्य हो देशको लागि। तथापि अन्तर्राष्ट्रिय मञ्चमा के भन्दा कथम कदातीत अन्तर्राष्ट्रिय गेमहरू भयो भने नेपालमा पनि त्यो खालको छ भन्ने एउटा सन्देश दिन खोजिएको, यसलाई नराम्रो पक्ष तपाईँलाई मिल्दैन। तर अहिले आएर के भन्दा बनाउँदै क्रममा अब पैसाको सर्टेज भयो, उहाँहरूले आफ्नो कला प्रदर्शन गरेर चाहिँ विश्वमाझ गएर नेपाली जहाँ श्रमजीवी नेपालीहरूसँग चाहिँ उहाँले पैसा उठाएर अथवा मनका धनीहरूले देशको चाहिँ एउटा वैभवशाली एउटा के भन्दा रङ्गशाला बन्न गइरहेको छ भनेर सबैले सहयोग गरेको अवस्था हो। सहयोग गर्दा गर्दै हामीले बुझेअनुसारले धने 30-35 करोडको चाहिँ उठानी भएको अवस्था देखियो, होइन? अब अहिले आएर के भन्दा अब त्यो चाहिँ बढ्न सक्ने अवस्था देखिएन। भनेपछि धुर्मुस सुन्तलीले जुन कुरा आँटेका थिए अहिले गर्न सकिँदैन भनेर माग्नुपर्ने अवस्था आयो। सिधा माग्ने पनि के भन्दा एउटा तरिका कस्तो भयो भन्दाखेरि मागेर हेर्नुहोस्, मागेर चाहिँ के भन्दाखेरि एक छाक टर्छ, हेर्नुहोस्, मागेर जीवन चल्दैन। त्यो उनीहरूले के छ भन्दा नेपाल सरकारले प्रत्येक वर्ष तपाईँ के गरिरहेको छ भन्दा 16 खर्ब बजेट विनियोजन गर्छ भने तपाईँले एउटा रङ्गशाला बनाउनको लागि, एउटा राजकोट अस्पताल बनाउनको लागि, महावीर पुनको चाहिँ तपाईँको भन्दा के भन्दा अन्तर्राष्ट्रिय चाहिँ अब आविष्कार केन्द्र बनाउनको लागि यसले 5 अरब किन छुट्याउन सक्दैन हेर्नुहोस् भने यो राज्यले गर्ने काम हो। तथापि के भन्दा उहाँले के भन्दा समाज सेवा गर्दै आएको अवस्थामा एउटा चाहिँ के भन्दा रङ्गशाला पनि बनाउँछु भनेर जमर्को गर्ने, अब त उद्घाटन गर्दाखेरि स्वयं चाहिँ देशका प्रधानमन्त्री अब पुष्पकमल दाहाल प्रचण्ड र त्यहाँका चाहिँ मेयर रेणु दाहाल, प्रदेशका मुख्यमन्त्रीहरू सभासदहरू आएर ताली बजाएर माला लगाएर दोसल्ला उडाएर
त्यहाँ एउटा त ताम झामका साथ उद्घाटन गर्दाको अवस्थामा कुन कुन देशका हस्तीहरू त्यहाँ उपस्थित थिए र आज किन रोकियो अनि यो कसको जिम्मेवारी हो त्यहाँ पनि अहम प्रश्न जान्छ अहिले आएर के भन्दा रोकिएको रङ्गशालालाई पैसा पुगेन भनेर अब चाहिँ मेची महाकाली अभियानमा चाहिँ के भन्दाखेरि ध्रुव सुन्तलजी लाग्नु भएको छ अहिले बाबु यहाँका जनताले देला 1 लाख देखला 2 लाख देला 10,000 देला अब त्यो अरबको चाहिँ के भन्दाखेरि अब यो अरबको बजेट त उहाँले सम्पादन व्यवस्थापन गर्न सक्नुहुन्न उहाँले कति पैसा कहाँबाट उठाउनु भयो कति कति को कोले दिए त्यो केमा प्रयोग भयो त्यो कुरा पनि त दिने मान्छेलाई त पनि जानकारी गर्ने हिसाब किताबको पाठ एकातिर पनि छ अहिले रोकिएको अवस्था छ यसमा प्राविधिक त्रुटि भएको अवस्थाहरू छन् यहाँ तारा बरालले बोल्ने भन्ने कुरो होइन किनभने हामीले बुझेर जानेर एउटा विश्लेषण गरेर बोल्नुपर्ने आवश्यकता हुन्छ रहेको कुरो के भन्दा यो चाहिँ जग्गा कस्तो जग्गा हो पहिला यसमा हामी जानुपर्ने हुन्छ यो जग्गा कसको अधिकार क्षेत्रभित्र पर्दछ आज यो अधिकार क्षेत्रभित्र पर्नेबाट चाहिँ के भन्दा आधिकारिक रूपमा कानुन रूपमा ध्रुवस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरेको छ कि छैन त्यो कानुनी पाटा र बाटालाई पनि हामीले केलाउनु जरुरी छ अहिले बुझ्दा के भयो भन्दा त्यहाँकी मेयरले भनिरहेकी छिन् हाम्रो यो तिन पक्षीय सम्झौतामै भनौँ न जस्तो त्यो ठाउँ चाहिँ उपलब्ध गराइदिउँ हामी बनाउँछौँ भनेर दिएको अभिव्यक्ति अथवा दिएका प्रस्तावहरूलाई चाहिँ हामीले स्वीकारेर त्यो ठाउँ चाहिँ अर्को जग्गासँग साटेर दिएका छौँ अरूलाई किन टाउको दुखाइ पनि भनिरहेको छ होइन देशको जाने के भन्दा सवाल हेर्नुहोस् सारा नेपालीको टाउको दुखाइ हुनसक्छ किन भन्दा देश हाम्रो रङ्गशाला पनि हाम्रो यहाँका वैभवशाली जाने अब बहुराष्ट्रिय योजनाहरू बन्चन जनताको निगरानी हो जनताको भाग्य र भविष्य लुके हुन्छ त्यसले गर्दा सबै नेपालीको साझा चाहिने के भन्दा यो आवाज पनि हो साझा जान्न पाउने विषय पनि हो के भइदियो भन्दाखेरि आधिकारिक रूपमा यो जग्गा भनेको त्रिभुवन भनौँ विश्वविद्यालयको जग्गा हो पहिला बुझ्नुहोस् यो जग्गाको लाल पूर्जा आधिकारिक कसमा छ भन्दा त्रिभुवन विश्वविद्यालयसम्म सुरक्षित छ र त्रिभुवन विश्वविद्यालयले के भन्दा रामपुर होइन कृषि विश्वविद्यालयलाई ह्यान्डओभर गरेको अवस्था हो र कृषि प्रधान देश भएको हुनाले कृषिको चाहिँ के भन्दा भनौँ बिउ बिजन विज्ञ योग्य कृषिलाई एउटा उत्पादकत्व बढाउनको लागि वैज्ञानिक भनौँ उत्पादन गर्नको लागि कृषि प्रयोगशालाको रूपमा कृषिलाई चाहिँ व्यवस्थापन गर्नको लागि उसले प्रयोग गर्न चाहिँ त्रिभुवन विश्वविद्यालयले रामपुर विश्वविद्यालय कृषि विश्वविद्यालय दिएको अवस्था हो र यसमा के भन्दा सुरुमा जुन तामझामबाट चाहिँ के भन्दा तपाईँको चाहिँ यो रङ्गशालाको उद्घाटन गरियो पछि आएर चाहिँ के भइदियो भन्दा यसको आधिकारिकता कसरी भयो भन्दा सुरुमा चाहिँ तपाईँको यो प्रस्ताव चाहिँ त्यहाँको सिनेट होइन प्रदेश सरकारले प्रधानमन्त्री समक्ष पेस गरेको अवस्था थियो त्यो बेला तत्काल वर्तमान प्रधानमन्त्रीले यो कुरालाई तपाईँले मिलाएर ल्याउनुहोस् यो किचलो म चाहिँ यसलाई अनुमोदन गर्दिनँ भनिसकेपछि यो बिचमा गुम्राह भयो तत्पश्चात अब के गर्ने रङ्गशाला बनाउनु त पहिला चाहिँ के भन्दा 5 स्टारमा होटेलमा बसेर तपाईँको चाहिँ के भन्दा पुष्पकमल दाहाल राजनेता कि चाहिँ सुपुत्री रेणु दाहालको त एउटा त्यहाँ रङ्गशाला बनाउने इच्छा पनि जाहेर गरेका कुरा पनि आइसकेका छन् त्यसले गर्दा अब के गर्ने त बनाउनु त पऱ्यो ध्रुव सुन्तलले पैसा उठाइहाल्छन् विदेशबाट स्वदेशबाट अब हाम्रो चाहिँ के भन्दा चितवनमा रङ्गशाला पनि बन्छ अन्तर्राष्ट्रिय चाहिँ रङ्गशाला गौतम बुद्ध रङ्गशालाको निर्माण पनि हुन्छ भनेर के गर्ने भन्दाखेरि विधिवत रूपमा त्यो के भन्दा जग्गा अब त्यहाँ चाहिँ त्यो चितवनको चाहिँ नगरपालिकालाई पनि ह्यान्डओभर भएन सुन्तली ध्रुव सुन्तली फाउन्डेसनलाई पनि ह्यान्डओभर भरिएन त्यहाँ के गर्यो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको भिसी रामपुर विश्वविद्यालय चितवनको चाहिँ भिसी 2 जना र त्यहाँको चाहिँ मेयर चाहिँ के मेयर 3 जना 3 जनाले चाहिँ के भन्दा एउटा कागज गरेर सहमति गरे हेर्नुहोस् रेणु दाहाल समेतले सहमति भयो त्यही सहमतिको आधारमा के भयो भन्दा दशरथ के अरे तपाईँको यो क्रिकेट होइन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला चितवनमा बनाउने चाहिँ एउटा सहमति एउटा कागजको सहमतिको रूपमा अगाडि बढ्यो भनेपछि यसरी सरस्वती हेर्दाखेरि मेयर रेणु दाहालले ध्रुव सुन्तलीलाई बलिको बोको बनाइन् भन्न मिल्यो अनि यसमा के छ भन्दाखेरि होइन नमिल्ने प्रश्नै भएन अब के त भन्दा उनको चाहना पनि यहाँ रङ्गशाला बन्नुपर्ने क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्नुपर्ने उनको पहिलादेखिको इच्छा अब चाहिँ न त अब चाहिँ ध्रुव सुन्तली फाउन्डेसनमा त्यहाँको जग्गा हस्तान्तरण भएको छ न आधिकारिक चाहिँ लाल पूर्जा दिएको अवस्था छ यो त काँचो काम भयो भने अब मेरो जग्गा छ तपाईँले घर बनाएर बस्नु मिल्छ भोलि त के हुन्छ भन्दा यदि त्यहाँ यो मतलब अन्तर्राष्ट्रिय रङ्गशाला बन्यो भने त्यसको आधिकारिक संस्था त को भन्दा त्रिभुवन विश्वविद्यालय हो यसरी के भन्दा यो कानुनी बाटो र पाटो विधानसम्मत नीतिसम्मत नभएर एउटा के भन्दा सामाजिक एउटा एक आपसी त्रिपक्षीय सम्झौताबाट यो भएको हुनाले अहिले आएर वास्तविकता के हो
रियालिटीमा जानुपऱ्यो अथवा यसको विरुद्ध विरोध गर्नु समर्थन गर्नुभन्दा पनि वास्तविकता के हो, यसलाई के हुनु पर्थ्यो भन्ने कुरामा गएर यसरी बुझ्दा चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो। रहेको कुरो के भन्दा 3 अरबको चाहिँ 3 अरब सायद 28-30 करोडको कुरा आइरहेछ। यो के भन्दा धुर्मुस सुन्तलीले बनाउन सक्ने अवस्था 1-2-3 छैन, यो राज्यले गर्ने कुरा हो। हिजो पनि त्यहाँको चाहिँ मुख्यमन्त्रीले अब यो त सरकारले बनाउने कुरा हो, अब मैले 3-4 करोड 5 करोड दिएर भएन, यो त बनाउनै पर्छ भन्ने कुरा, बनाउनु त पर्छ। बनाउनु पर्दाखेरि आधिकारिकता पनि त खोज्नु पऱ्यो, आधिकारिकताको व्यवस्थापन सहित अगाडि बढ्छ र राज्यले के भन्दा बजेट छुट्याएर बनाउनुको लागि अगाडि बढ्छ भने त ठिक कुरा हो। तर के त भन्दा कृषि प्रधान देशमा तपाईँको चाहिँ एउटा के भन्दा कृषि एउटा विज्ञान भनौँ विश्वविद्यालयले कृषिको प्रयोजनको लागि भनौँ त्यो 28-29 बिघा जग्गा यसरी के भन्दाखेरि यो कृषिलाई मासेर यो खालको भनौँ यस्ता रङ्गशालाहरू बनाउनु जहाँसम्म चाहिँ के भन्दा नीतिसम्मत विधिसम्मत र हाम्रो समयसम्मत र कृषिसँग नभएको हाम्रो ठम्मै रह्यो रहेको कुरा वैधानिकता नभइकन धुर्म सुन्तलीलाई के गर्यो भन्दाखेरि एक प्रकारको चाहिँ प्रयोगत्मक अभ्यास गराइयो र बलिको बोका बनाइयो भन्ने हाम्रो चाहिँ एउटा त्यो स्थलगत र बुझाइको चाहिँ एउटा विश्लेषण रह्यो। तर पनि विवाद एकातिर छ, तर सुरुवाती दिनमै ढुङ्गा लागेको थियो, डोजर चलेको थियो होइन, हामीले पनि देखेका थियौँ। तर यत्रो ठुलो परियोजना निर्माण गर्न अगाडि बढिसके पछाडि उनीहरूले पनि त यो कानुनी पाटो त सबै हेरेका होलान् नि, ताकि एउटा घर बनाउन नक्सा पास गर्न नि गाह्रो हुन्छ कि भन्नु के छ भन्दाखेरि अब चाहिँ थोरै मैले भन्न चाहेँ, अब माओवादी र चाहिँ एमाले मिल्छ भन्नु मिल्दैन भने त पहिल्यै भनेको थियौँ नि हामीले, आखिरमा देख्नुभयो त्यो उनीहरूले के भन्दा जब रङ्गशाला भन्ने क्रममा डोजर चले, ढुङ्गा चले, लाठीचार्ज भयो, प्रहरी सुरक्षा घेरामा पनि रह्यो, त्यो अवस्थामा यो किन भयो भनेर तत्कालीन स्थानीय प्रशासन जिम्मेवारी व्यक्तिले यसको चुरो कारण के हो, यसको दीर्घकालीन समाधानको उपाय के हो भने उसले के नजरअन्दाज गरे, नजरअन्दाज गरे पश्चात र बलाई बलको भरमा मिचाइको भरमा दमनको भरमा के भयो भन्दाखेरि यसलाई प्रारम्भ गरियो। प्रारम्भ गरिएर अहिले के भन्दा लगभग तपाईँको 35-35 करोडको लगानी त्यहाँ भएको अवस्था छ हाम्रो बुझाइमा। हेर्नुहोस् अब को कसले कति दिए त्यो कुराहरू त हिसाब त अब पछि बजारमा आउला, रामेले यति लाख दियो, श्यामबहादुरले यति लाख दियो, फलानले यति, त्यो हिसाब त जगजाहेर गर्नै पर्दछ। यदि दिएको हिसाबलाई चाहिँ हामीले पारदर्शी गर्न सकेनौँ, सार्वजनिक गर्न सकेनौँ भने त्यो पनि भ्रष्टाचार हुने भएको चाहिँ ठहरिन्छ। त्यसैले के त भन्दाखेरि त्यो तत्कालीन समयमा आएको समस्यालाई यिनीहरूले के भन्दा समस्याको दीर्घकालीन समाधान खोजेर त्यहाँका चाहिँ मानिसहरूलाई त्रिभुवन विश्वविद्यालय लगायतका सरकारी पक्षबाट यसलाई समेटेर अगाडि बढेर वैधानिकता पूर्वक लाल पूर्जा जग्गाको हस्तान्तरण भए पश्चात बढेका भएदेखि यो लफडा आउने थिएन। अब अहिले आएर के भइदियो भन्दा 3 अरब 28 करोड भन्दा पनि अब 3-4 पनि लाग्न सक्छ, यो त अन्दाजी कुरा नै हो भने यत्रो पैसा धुर्मु सुन्तलीले मुसहर बस्ती बनाए जस्तो होइन। त्यसैले के भन्दा उहाँलाई प्रयोगशाला बनाइयो र के भन्दाखेरि रेडियो दालको इन्ट्रेस्टमा यो कुराहरू भएको, त्यो रेडियो दालले बनाउनु पऱ्यो, प्रदेश सरकारले बनाउनु पऱ्यो, केन्द्र सरकारले चाहिँ सम्पूर्ण अधिकार खिचेर राख्नु भएन, त्यसको लागि बजेट विनियोजन गर्नु पऱ्यो, त्यो अब तब मात्र बन्छ। हेर्नुहोस् होइन भने के भन्दा यो चाहिँ जब विवादास्पद भइसकेपछि यो विवादास्पद परिस्थितिलाई एउटा समाधान नगरीकन अगाडि बढ्ने हो भने यो भन्दा पनि बन्दैन। धुर्मुत सुन्तलीबाट त्यो चन्दा उठाएर मैले त अस्ति एउटा के देखाएको थिएँ भने हेर्नु, मैले उहाँहरूलाई अपमान गर्न खोजेँ होइन, अब के त भन्दाखेरि अब यो आफ्ना लाला बाला पाल्नको लागि 90 लाख युवाहरू विदेशमा भित्र गएका छन्, शरम र रगत र पसिना बगाएका छन्। आजै तपाईँको चाहिँ मलेसिया र तपाईँको चाहिँ कतार कहाँबाट 15 लास मतलब हिजै आएको अवस्था छ। हेर्नुहोस् यस्तो खालको परिस्थितिमा ती श्रमजीवीसँग पैसा उठाएर होइन, अब यहाँ के भन्दा मेची महाकाली कार्यक्रम गरेर बिचमा चाहिँ बच्चा बच्चीको चाहिँ के भन्दा कुन खुत्रुकी फोरेर एउटा वृद्ध भत्ता पाएको वृद्धलाई त उल्टो 5,000 सट्टा 5,000 दिनु पऱ्यो, वृद्धले चाहिँ 2-4 हजार दिएको देखाएर यो के भन्दा वास्तवमा भन्ने देशकै बेइज्जत खान्छ। हेर्नुहोस् तँ यस्ता कार्यक्रम रोकिनुपर्छ, यो राज्यले ह्यान्डओभर गर्नुपर्छ, विधान सम्मत कानुन सम्मत लाल पूर्जा दिएर सही तरिकाले निर्माण गर्नुपर्छ। होइन भने यो चाहिँ कृषि योग्य जमिन हो र कृषिमा बाधा परेको छ भने त अन्यत्र पनि त हुन्छ, चितौनी बनाउनुपर्छ भन्ने छैन नि त। तर समस्या के भन्दा बनिसक्यो एउटा भनौँ एक चरणको काम त सिद्धियो नि त, यो चरणको काम सिद्धाउँदाखेरि सुरुदेखि नै सही व्यवस्थापन नभएको कारण यो विवाद आएको हो। यो विवादमा चाहिँ जबसम्म नेपाल सरकारले र प्रदेश सरकारले जब बजेटको लगानी गर्दैन तबसम्म यो रङ्गशाला बन्दैन। धुर्म सुन्तलीबाट यो चाहिँ भिक्षाटन गरेर यो चाहिँ बनाउनु भनेको देशको पनि बेइज्जत हो भन्ने हाम्रो चाहिँ विश्लेषण रहेको छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, धेरैले अब त्यो ठाउँमा डोजरै चलाउँछौँ भनिसके होइन, यत्रो संरचना त बनिसकेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ, डोजर चलोस् अथवा कसरी अगाडि बढ्दा ठिक होला के?
होइन हाम्रो सोचाइ के भन्दा कुनै पनि संरचना बनेको छ भने संरचनालाई सम्पादन व्यवस्थापन परिमार्जित गर्नु चाहिँ दायित्व हो किनभने त्यहाँको त्यहाँ त विभिन्न खालको त्यहाँ त स्विमिङ पुलदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय त्यहाँ गौतम बुद्ध क्रिकेट रङ्गशाली मात्रैभरि त्यहाँ त बहुआयामिक पाटाहरू त्यहाँ भइसकेको अवस्था छ संरचना बनिसकेको अवस्था छ अब संरचना बनेकोलाई बम पड्काएर भत्काउने डोजर लगाएर भत्काउने भन्ने कुरा डिस्ट्रोय गर्नुहोस् भन्ने हामीले भन्दैनौँ तर यो कमजोरी राज्यको पनि हेर्नुहोस् राज्यको कमजोरीले सच्याउनु पर्छ र ठिक छ त्यहाँ के भन्दा त्यो भत्काएर चाहिँ के भन्दा कृषिमा टेवा पुग्छ वैज्ञानिक अनुसन्धान केन्द्रबाट चाहिँ धेरै चाहिँ के भन्दा वैज्ञानिकहरू नेपालमा जन्मिन्छन् र त्यसबाट फाइदा हुन्छ बेनिफिट हुन्छ यदि मतलब क्रान्तिपछि शान्ति हुन्छ भने जस्तै त्यसलाई डिस्ट्रोय गराएर यथावस्थामा पुग्छ त्यो यथावस्थामा पुर्याउनु पनि तपाईँको चाहिँ धन्य धन्य 10-15 करोड चाहिँ त्यसलाई हटाउन लाग्छ हेर्नुहोस् होइन बनाउनु त बनाइसक्यो बनाएर भत्काउन पनि तपाईँको त्यहाँ 10-15 करोड खर्च नगरिकन त भत्किँदैन हेर्नु त्यो उनीहरूले के भन्दा डिस्ट्रोय गर्नु भन्नाले यसलाई कसरी व्यवस्थापन गर्ने कसरी समायोजन गर्ने र कसरी यो चाहिँ ठिक गरेछ भनेर राज्य र स्थानीय प्रतिनिधि र त्यहाँको मेयर समेतले यो ठिकै हो भन्ने खालको सन्देश जनतालाई चाहियो नि त जनताले जान्न पाउने अधिकार हो नि मैले वर्तमान प्रधानमन्त्रीले कल कारखाना विस्थापित भएका कल कारखाना नखोल्ने अब आफ्नो झापामा गएर चाहिँ अरबौँको चाहिँ उद्यान पार्क बनाएर ताली पिट पिट्ने यतापट्टि आएर चाहिँ के भन्दा आफ्नो भोट ब्याङ्कलाई सुरक्षित गर्नको लागि चितवनमा चाहिँ प्रचण्डजीको र उहाँको चाहिँ सुपुत्रीको चाहिँ अनुरोधमा चाहिँ रङ्गशाला बनाउने र आफ्नो चाहिँ भोट ब्याङ्कलाई सुरक्षित गर्ने हो कि आम देशलाई हेर्ने हो यो स्वार्थ राजनीतिक स्वार्थ मा यो लुकेको चाहिँ अहम प्रश्न हो हेर्नु सत्य बोल्नुपर्छ सत्य तितो हुन्छ र यस्ता चाहिँ कामले के हुन्छ राष्ट्रको चाहिँ धनराशि पनि खत्तम हुन्छ जनता पनि ठगिन्छन् त्यो उनीहरूले के भन्दा यस्ता कुराहरूलाई पारदर्शी परिणाममुखी र के भन्दा कानुनसम्मत विधिसम्मत नियमसम्मत जनमतको कदर र सम्मानसहित अगाडि बढ्यो भने केही होला होइन भने के भन्दा यो चाहिँ त्यो भन्दा दान दक्षिणा लिएर यो चाहिँ पैसा उठाएर यो बन्ने सम्भावना एक छैन दुई छैन तिन छैन दिस इज माई ग्यारेन्टी हेर्नु भनेपछि भनौँ न एउटा कृषि प्रधान देश क्रिकेट प्रधान देश नहोस् भन्ने तपाईँको चाहना त्यही त मेरो भनाइ के भने अब यस्तो युवाहरू तपाईँको देख्ने कोरोनाको कहरमा गएका अहिले चाहिँ अब कञ्चनपुर दार्चुलाबाट 10,000 चाहिँ डेप्ची मान्न गएका छन् तिनको व्यवस्थापन खै अहिले कोरोना भनेर बढिरहेको छ विभिन्न खालको एडभर्टाइज भएको छ त्यो उनीहरूले के त भन्दा जनताको शिक्षा स्वास्थ्य कृषि के आवश्यकता छ त्यसलाई जाने हो कि अब के अब तपाईँ जाने के भन्दा क्रिकेट शाला भनौँ फुटबल मैदानको अभियान सुरु गर्ने होइन देशको आवश्यकता के हो नेतृत्वले बुझ्नु पऱ्यो नि पहिलो आवश्यकतालाई बुझ्नु पऱ्यो घाँस बाँस कपास कृषि एउटा कृषि प्रधान देश बनाएको छ कृषिको मल एउटा कारखाना छैन भने 10 हामीले विगत वर्षदेखि बोलिरहेको छौँ एउटा कृषि प्रधान देशमा कम्तीमा एउटा युरिया मलको कारखाना चाहिँ राख्न सकोस् हामी चिच्याउँदा कम्तीमा काठमाडौँको थोत्रा थात्री खाल्टा बाटा खुट्टा चिल्लो त बना भनेकै हो हामीले सुझाव दिने हो गर्नु नगर्नु उनीहरू काम हो अहिले सस्तो लोकप्रियको लागि बाल्लटारमा बसेर चाहिँ नि के भन्दाखेरि अब 300-400 चाहिँ के भन्दाखेरि मैले अब त्यो अस्पतालहरू बनाउँछु भवन बनाउँछु भन्ने खालको कुरो होइन के भन्दा जे बोलिन्छ त्यो गर्नु पऱ्यो जनतालाई ठग्ने काम अबको नेताहरूले गर्नु आवश्यक छैन यिनलाई बुझिसकेका छन् यिनी अनुहारलाई पतन गराउँछन् अब देशको चाहिँ बनाउने शक्ति भनेको युवा शक्ति हो यस्ता के भन्दा द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने कुराहरूलाई राज्य र चाहिँ भनौँ स्थानीय प्रशासनले संवेदनशील अगाडि बढोस् यो दसौँ रङ्गशाला अहिले के भयो खाऊ भने दिनभरिको शिकार नखाऊ भने कान्छाको अनुहार यता नउति भयो पैसा पनि सिद्धियो अन्त अभियानकर्ताहरूले आफ्नो गाँस कटाएर आफ्नो लालावालालाई पठाउनु पऱ्यो गाँस कटाएर दिएको पैसाको पनि सदुपयोग भएन त्यो बन्ने हो कि होइन बन्ने त अब थुर्मुर सुन्तलीबाट सम्भवै छैन राज्यमा पनि अब मैले बनाउने कि तैँले बनाउने कि लडाइँ परेको छ त्यो प्रचण्डको क्षेत्र हो मैले कहाँ बनाउनु दिन्छु भनेर केपिजी उफ्रिनु होला यहाँ त यसमा पनि राजनीति हुन्छ यो के भन्दा यस्ता विकास निर्माण बाटाघाटा सबै जनताको इच्छा भन्दा पनि हरेक कुरामा राजनैतिक दुर्गन्धले देशलाई दुर्गन्धमय बनायो अहिले त हेर्ने भने विश्वकै तपाईँको के भन्दा दुर्गन्धमय सहर काठमाडौँ भनेर चाहिँ विश्वले पनि तपाईँले चाहिँ परिभाषित गरिसक्यो त्यो यस्ता भनौँ यस्ता निर्माणहरूमा यो त दुर्गन्धित राजनीतिले के गरेको छ देशको विकास र समृद्धि ठप्प पारेको छ यस्ता विषयहरूले यदि चाहिँ कालान्तरमा पनि यस्तै गर्दै जाने भने देशको विकास समृद्धि पनि सम्भव छैन यस्ता अभियानले कुनै तार्किक अर्थ राख्दैन भन्ने हाम्रो विश्लेषण समय समाप्त लाग्दै धन्यवाद जय जननी जय मातृभूमि।